नमस्कार साथीहरु, नेपाली टेक्निक च्यानलमा यहाँहरुलाई स्वागत छ। आजको विषय रहेको छ एडिटिङ अप्सन, जसमा चाहिँ हामी अटोसम, फिल, क्लियर, सर्ट एन्ड फिल्टर, फाइन एन्ड सिलेक्ट को बारेमा चाहिँ भन्न गइरहेको छु। र यो भन्दा अघिको भिडियोमा चाहिँ हामीले फर्मेटको बारेमा पनि भनेको छु, तपाईले चाहिँ च्यानलमा गएर यसको बारेमा पनि हेर्न सक्नुहुन्छ। र आजको भिडियोलाई सुरु गरौ इन्ट्रोबाट। सब्स्क्राइब गर्नुस् नेपाली टेक्निक च्यानललाई, र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकनमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। धन्यवाद। सुरुमा आउँछ अटोसम, जसमा चाहिँ सम, एभरेज, काउन्ट नम्बर, म्याक्स, मिनिमम यसको बारेमा दिएको छ। सिम्पल के गर्नु पर्दैन, यसलाई क्लिक गर्नुहोस् र यहाँ गएर सममा क्लिक गर्नु भने यसको हेर्न सक्नुहुन्छ। एड सम भएर चाहिँ निक्लिन्छ र यसमै जाउँ, एभरेज गर्नुभयो भने एभरेज भ्यालु निक्लिन्छ। त्यसपछि यसमै गएर काउन्ट नम्बर गर्नुभयो भने नम्बर काउन्ट गर्छ, र यसमै गएर म्याक्स गर्नुभयो भने म्याक्सिमम् भ्यालु निकाल्छ भने, यसमै गएर चाहिँ मिन गर्नुभयो भने मिनिमम भ्यालु निकाल्छ। है, यही नै हो अटोसमको अप्सन बारेमा। यसको डिटेलली चाहिँ हामीले एउटा छुट्टै भिडियो निकालेछौँ, तपाईँले डिस्क्रिप्सनमा गएर पनि हेर्न सक्नुहुन्छ। यसलाई डिलिट गरौँ। अर्को आउँछ फिल अप्सन, जसमा चाहिँ तपाईँले चाहिँ यसलाई यसरी हेर्न सक्नुहुन्छ। जस्तै क्लिक गरौँ, हामीले कुनै एउटा ऱ्यान्डम नम्बर राख्यौँ र जस्तै यसलाई सेलेक्ट गरेर कसम लाने हो, र यतिभित्र चाहिँ के फिल गर्ने, जस्तै टु फिल गर्नु पऱ्यो। जस्तै तपाईँले डाउन गर्नुभयो भने यहाँ त्यही अनुसारको फिल आउँछ। जस्तै तपाईँले यसलाई चाहिँ टु लेखेर यसरी डाइरेक्ट यसरी तान्नुभयो भने नि आउँछ, होइन। अब तपाईँले चाहिँ आफ्नो सेलेक्टेड एरियामा मात्र फिल गराउनु पऱ्यो भने पनि सिम्पल तपाईँले चाहिँ फिलमा गएर डाउन राइटको युज गर्न सक्नुहुन्छ। है, यसको लागि चाहिँ सिम्पल के गर्नु पर्दैन, तपाईँले चाहेको नम्बर चुज गर्नुहोस् र सेलेक्ट गरिदिनुहोस् र तपाईँले चाहिँ फिल गर्नुपर्ने कुराहरू फिल गर्न सक्नुहुन्छ। सिम्पल सेलेक्ट गर्नुहोस् र यहाँ गएर चाहिँ आफूले के फिल गर्नुपर्ने हो इजिली फिल गर्न सक्नुहुन्छ। र अर्को अप्सन आउँछ जस्तै एक्रस द वर्कसिट। यो भनेको चाहिँ के हो त भन्दाखेरि, तपाईँको जुन यो वर्कसिटमा भएको, जस्तै हाम्रो सिट वानमा भएको जुन यो डकुमेन्ट छ, त्यो चाहिँ अरू सिटमा चाहिँ लैजानु पऱ्यो भने चाहिँ हामी चाहिँ नर्मल्ली वर्कसिटको युज गर्छौँ, एक्रस द सिटको युज गर्छौँ। यसको लागि चाहिँ सिम्पल के गर्नुपर्ने हुन्छ त भन्दाखेरि, ध्यान दिएर हेर्नु। जस्तै सुरुमा आफूले चाहेको डाटा सेलेक्ट गर्नुपर्छ, त्यसपछि कन्ट्रोल थिचेर है तपाईँले कुन कुन सिटमा लानुपर्ने हो त्यो सिटलाई चाहिँ यसरी सेलेक्ट गरेर जानु। जस्तै मैले चाहिँ सिट थ्री, सिट फोर र सिट सेभेनलाई चाहिँ सेलेक्ट गरेँ, तर सिट सिक्सलाई चाहिँ सेलेक्ट गरेको छैन भने तपाईँ अब सेलेक्ट गरिसकेपछि केमा जानु त, फिल्डमा जानुहोस् र एक्रस सिटमा क्लिक गर्नुभयो भने अब यहाँ तपाईँलाई सोध्छ, जस्तै फिल एक्रस वर्कसिट भनेर अल गर्ने कि कन्टेन्ट गर्ने कि फर्मेट। अब यसमा चाहिँ के भनेको भन्दाखेरि, कन्टेन्ट्स भनेको चाहिँ तपाईँको जति पनि कन्टेन्टहरू छ त्यो मात्र पठाउने कि फर्मेट्स भनेको चाहिँ, यदि तपाईँले यहाँ कुनै किसिमको इफेक्ट गर्नुभएको छ नि त्यो इफेक्ट पनि पठाउने। जस्तै मैले अल क्लिक गरिदिएँ र ओके गरिदिएँ भने अब तपाईँ हेर्न सक्नुहुन्छ सिट वानको डाटा सिट टूमा, त्यसपछि सिट फोरमा, सिट सिक्समा छैन किनभने हामीले यो सेलेक्टेड गरेको छैन, र यसरी सिट सेभेनमा यसरी लिएर आउन सकिन्छ। है, अब यो इक्जाम्पललाई एकचोटि फेरि हेरौँ। जस्तै अब मैले यसमा चाहिँ सिम्पल सेलेक्ट गरेँ, जस्तै अब बोल्ड र कुनै चेन्जेसहरू गरिदिएँ, है कलर राख्दिएँ भने, अब जस्तै मैले यहाँ जति पनि सिटहरू लिएर आउँछु, जस्तै यसको लागि के गर्नु पऱ्यो फेरि, जस्तै आफूले चाहेको उसलाई सेलेक्ट गरौँ, कन्ट्रोल थिचौँ र सिटहरूलाई सेलेक्ट गरिदिउँ र फिल्डमा जाउँ, एक्रस द वर्कसिटमा गएर जस्तै मलाई चाहिँ फर्म्याट्स मात्र पठाउनु पऱ्यो भने चाहिँ ओके गर्नुभयो भने, अब यसमा चाहिँ तपाईँ के हुन्छ त फर्म्याट्स आउँछ। जस्तै यहाँ क्लिक गर्नुभयो भने तपाईँको जस्तै कलर आइरहेछ नि, होइन कि, यसमा चाहिँ के भइरहेछ त, यसको फर्म्याट्समा त मुभ भइरहेछ, डाटा मुभ भएको छैन। है, यस्तै किसिमले चाहिँ फर्म्याट्सहरूमा त पठाउनु पऱ्यो या कन्टेन्टमा त पठाउनु पऱ्यो या सबै थोक पठाउनु पऱ्यो भने चाहिँ हामी अलको युज गर्छौँ। यही नै हो वर्कसिटको अप्सनको बारेमा। है त, अब अर्को आउँछ जस्तै फिल्डमा सिरिज अप्सन। यसको लागि चाहिँ सिम्पल के गर्नुहोस् भन्दाखेरि, फिल्डमा जानुहोस्, सिरिजमा क्लिक गर्नुहोस्। अब यसमा चाहिँ कस किसिमको सिरिजहरू लिएर आउने भन्ने बारेमा हो। जस्तै सुरुमा आउँछ सिरिजमा चाहिँ सिरिज इन, जसमा चाहिँ रो र कोलमको कुरा आउँछ। हामी चाहिँ म्याक्सिमम् कोलमलाई चुज गरौँ र यसमा यसको युज गर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँले अब डाटा एउटा इन्ट्री गर्नुपर्ने हुन्छ, जस्तै आफूलाई कुन चाहिँ नम्बर चाहिएको छ त्यसलाई चाहिँ सिरिजमा लानु पऱ्यो भने चाहिँ एउटा डाटा इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तै मैले अहिलेको लागि चाहिँ वान थिएँ, वान थिसकेपछि फिल्डमा जानुहोस्, सिरिजमा जानुहोस्। अब यसमा सिरिजमा गएर हेर्नुहोस्, जस्तै सिरिज इन भनेको छ, जसमा चाहिँ रो र कोलम भनेको छ, म कोलम चुज गर्छु र यसमा चाहिँ लाइनर आएको छ। लाइनरमा चाहिँ के हुन्छ त भन्दाखेरि, तपाईँको चाहिँ डाटा एड हुँदै जान्छ। जस्तै वान प्लस वान गर्दाखेरि टू हुन्छ, टूमा फेरि वान जोड्दाखेरि
थ्री हुन्छ, यानि कि जुन हाम्रो चाहिँ लाइनरमा चाहिँ एड हुँदै जान्छ भने बुझ्नु पऱ्यो। र स्टेप भ्यालुमा चाहिँ कुन चाहिँ भ्यालु एड गर्ने त, जस्तै अहिले भर भनेको थिएँ वान एड वान भनेर राख्नु भएको छैन, वान त्यो जुन हामीले यहाँ राखेको नम्बर वान छ त्यसमा चाहिँ वान वान भ्यालु एड हुँदै जाने हुन्छ। जस्तै टू राख्नुभयो भने टू भ्यालु हुँदै जाने हुन्छ। एउटा सिम्पल एक्जाम्पललाई, जस्तै मैले वान राखेँ र मैले चाहिँ यसमा टेन राखिदिएँ भने अब यहाँ वान टू थ्री फोर आइरहेको छ नि, यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले चाहिँ वानमा चाहिँ वान वान एड हुँदै सबैमा गइरहेको छ है। जस्तै वानमा चाहिँ वान जोडे टू भयो, टूमा वान जोडे थ्री भयो, यो किसिमले गइरहेको छ। जस्तै अर्को हेरौँ, जस्तै यसमा मैले फेरि वान राखेँ र फिल्डमा गएँ, सिरिजमा गएँ, जस्तै यसमा चाहिँ कोलोमी चुज गरेँ, लाइनरमा अब जस्तै मैले चाहिँ यसमा भ्यालु फाइभ राखेँ र स्टप भ्यालु कतिमा गएर स्टप गर्ने त जस्तै हन्ड्रेड राखेँ भने अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि वानमा चाहिँ फाइभ एड हुँदै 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 यसरी जाने हुन्छ। यो हो लाइनरको काम भनेको चाहिँ, तपाईँको चाहिँ जुन सिरिजमा जाँदै गर्छ त्यो चाहिँ कतिको भ्यालुले चाहिँ अप हुँदै जाने हो, त्यो किसिमले चाहिँ हामीले सिरिजमा चाहिँ अप हुँदै बढाउँदै लान चाहिँ सक्छौँ। र अर्को आउँछ जस्तै फिल्डमै, जस्तै सिरिजमै जाउँ, अब कोलम चुज गरौँ, र अर्को आउँछ ग्रोथ। जस्तै ग्रोथ भनेको चाहिँ मल्टिप्लाई हुँदै जाने, अब कतिले मल्टिप्लाई हुने, जस्तै वानले वानलाई मल्टिप्लाई गर्दै जाने हुन्छ। यसरी एक्जाम्पललाई जस्तै मैले टू राखेँ र भ्यालु चाहिँ जस्तै हन्ड्रेड राखेँ भने अब यसमा चाहिँ के हुन्छ त मल्टिप्लाई गर्दै जाने हुन्छ। जस्तै वान वानलाई टूले मल्टिप्लाई गरेर टू, टूलाई टूले मल्टिप्लाई गरेर फोर, फोरलाई टूले मल्टिप्लाई गरेर एट, सिक्सटिन, थर्टी टू, सिक्सटी फोरदेखि वानदेखि हन्ड्रेडसम्ममा चाहिँ यसरी टूले मल्टिप्लाई गर्दै गएपछि यो किसिमले डाटा आउँदो रहेछ है। अब तपाईँले यो बाहेक अरू फरक फरक किसिमको पनि गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ नाइन लेखेँ र फिल्डमा गएँ है, फिल्डमा गएपछि जस्तै सिरिजमा जाउँ र कोलममा राखेँ, रोमा गर्दाखेरि रोमा जानुहुन्छ, हामीले कोलममै हेरौँ भनेर चाहिँ मैले कोलममा राखेको, ग्रोथमा क्लिक गरेँ र यसमा गइसकेपछि जस्तै मैले चाहिँ अब यहाँ टूको भ्यालु राखेँ र यहाँ गएर चाहिँ नाइन हन्ड्रेड राखेँ होइन। अब यस्तो किसिमले चाहिँ भ्यालु अपग्रेड हुँदै जाने हुन्छ। यो भयो सिरिजको अप्सन। र अर्को आउँछ सिरिजमा डेटको, त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ डेट है। अब डेटको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँले चाहिँ यहाँ डेट राख्नुपर्ने हुन्छ एउटा। अब सिम्पल डेट राख्नलाई के गर्न सकिन्छ त भन्दाखेरि कन्ट्रोल सेमिकोलन गर्नुभयो भने डेट आउँछ, यो जुन आजको डेट हो। तर होइन, तपाईँले चाहिँ अब ऱ्यान्डम कुनै एउटा डेट राख्नुपर्ने छ भने चाहिँ पहिला के लेख्नुपर्ने हुन्छ त भन्दाखेरि पहिला चाहिँ कुन चाहिँ महिना हो, जस्तै महिना राख्नु पऱ्यो, त्यसपछि कति गते हो, जस्तै एक्काइस, मैले अब इङ्ग्लिसको डेट राखिरहेको छु, त्यही भएर इङ्ग्लिस डेट आउँछ, ट्वेन्टी ट्वेन्टी राखौँ, यसरी डेट पनि राख्न सक्नुहुन्छ। होइन, तपाईँले कम्प्युटरको डेट राख्नुपर्ने छ भने चाहिँ कन्ट्रोल सेमिकोलन गर्नु भने कम्प्युटरको डेट आउँछ। अब यही किसिमले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि सिम्पल सेलेक्ट गरौँ। अब यसलाई चाहिँ हामी सिरिज राख्न सक्छौँ। जस्तै कसरी सिरिज राख्ने त, सिम्पल कोलम डेट। अब डेटमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले चाहिँ जस्तै डेट युनिटमा चाहिँ डेट राख्ने कि विकेन्ड राख्ने कि मन्थ राख्ने कि इयर राख्ने कुरा आउँछ। जस्तै सुरुमा डेमा जाउँ, अब भ्यालु कतिले बढ्ने, जस्तै मानौँ मलाई चाहिँ चार चार दिनको अनुसार चाहिँ डेटहरू लिएर आउनु पऱ्यो होइन। अब यसमा चाहिँ आजको डेट चाहिँ के भनिरहेको छ त भन्दाखेरि जस्तै आठ महिना तिस गते 2020 भनेको छ। अब चार चार दिनले बढाउनु बढाएर कतिसम्म चाहिँ हामी स्टप गराउने त भन्दाखेरि जस्तै यसमा राखौँ नौ महिना स्ल्यास तिस गते स्ल्यास ट्वेन्टी ट्वेन्टी भने अब यसमा चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ। जस्तै नौ तिसबाट चाहिँ चार चार दिनको ग्यापिङमा चाहिँ के भइरहेको छ त, डेट बढेको छ है। जस्तै अर्को राखौँ, जस्तै यहाँ मन्थको, जस्तै हामीले चाहिँ अर्को यहाँ डेको हेऱ्यौँ, विकेन्डको राख्न सकिन्छ, तर मैले चाहिँ यहाँ मन्थ चुज गरेँ। अब मन्थमा चाहिँ कुन कुन मन्थ कति कति मन्थ चाहिँ बढाउने भनेर, जस्तै मैले वान वान मन्थ बढाउने भनेर राखेँ र यहाँ गएर डेट राखेँ स्ल्यास अब र इयर राखेँ है ट्वेन्टी ट्वेन्टी वान भनेर, अनि त्यही अनुसार डेट हुन्छ। अब यहाँ चाहिँ मैले फेरि रो चुज गरेको छु, त्यही भएर चाहिँ यहाँ के भइरहेको छ त, रोमा चाहिँ डेट बढिरहेको छ होइन। कोलम चुज गर्नुभयो भने कोलममा आउँछ। यही हो फिल्ड सिरिज भनेर। अब अर्को आउँछ जस्तै जस्टिफाई। यो भनेको चाहिँ कस्तो भन्दाखेरि नर्मली हामीले यहाँ टेक्स्ट लेख्दै गयौँ, अब यहाँ अटायौँ भने कि त यसलाई यसरी ठुलो बनाउँछौँ होइन, र होइन अब यसलाई चाहिँ यसकै यति एरियाभित्र अटाउँछ भने चाहिँ अरू के गर्छौँ त, जस्तै यसलाई यहाँ क्लिक गरेर अप टेक्स्ट गर्छौँ। तर अब जस्टिफाई भनेको चाहिँ के हो त भन्दाखेरि सिम्पल फिल्डमा गएर चाहिँ जब जस्टिफाई गर्नुभयो भने अब यो चाहिँ के हुन्छ त, यो यहाँको जति पनि यहाँ नअटेको टेक्स्ट छ त्यो चाहिँ गएर केमा बस्छ त, अर्को सेलमा गएर बस्ने हुन्छ है। यसलाई भनिन्छ जस्टिफाई भनेर। अर्को अप्सन आउँछ क्लियर, जसमा चाहिँ क्लियर अल, क्लियर फर्मेट, क्लियर कन्टेन्ट, क्लियर कमेन्ट भनेको छ। जसमा चाहिँ जस्तै क्लियर अलमा जाउँ, यो भनेको चाहिँ सिम्पल सेलेक्ट गर्ने, अब डिलिट गरेको जस्तै हो, सिम्पल तपाईँले डिलिट हेर्नु या क्लियर अल गर्नुहोस्, यसमा के हुन्छ डाटाहरू सबै डिलिट हुन्छ।
तर जस्तै तपाईले डिलिट गर्नुभयो मैले डिलिट चाहिँ डिलिट गर्दाखेरि क्लियरमा के फरक पर्छ त भन्दाखेरि जस्तै एउटा एक्जाम्पल दिउँ जस्तै मैले चाहिँ यो डाटालाई चाहिँ मैले चाहिँ पर्सेन्ट राखेँ अब सिम्पल पर्सेन्टमा दिउँ जस्तै पर्सेन्ट राखेँ र पर्सेन्ट राखिसकेपछि मानौँ मैले यसलाई सेलेक्ट गरेर डिलिट गरिदिएँ भने अब के हुन्छ त भन्दाखेरि यहाँ म जति पनि टाइप गरिरहन्छु यो पर्सेन्टेजमा आइरहेको हुन्छ होइन ठिक छ र तपाईँले चाहिँ यसलाई सेलेक्ट गरेर यसलाई डिलिट गर्नुभयो भने पनि सेलेक्ट गरेर यसलाई डिलिट गर्नुभयो भने नि के हुन्छ त भन्दाखेरि यसमा चाहिँ पर्सेन्टेज आइ नै रहिरहन्छ भने अब यसलाई हटाउनु पऱ्यो भने चाहिँ के भने सिम्पल सेलेक्ट गर्ने र यहाँ गएर चाहिँ क्लियर अल गर्नुभयो भने क्लियर अल हुन्छ है अब डिलिट गर्दाखेरि के फरक पर्दैन तर डिलिट र क्लियरमा के फरक छ भन्ने बारेमा हो त्यसपछि अर्को आउँछ फर्म्याटको अप्सन जसले जसमा चाहिँ सिम्पल मैले जुन यति सेलेक्ट गरेको छु र यसमा चाहिँ के फर्म्याट चेन्ज गरेको छु भने अब यहाँ विभिन्न किसिमको चाहिँ फर्मेटहरू चेन्ज गरेको छ मैले यहाँ कलर बोल्डहरू गरेको छ भने सेलेक्ट गरेर अब मैले यसलाई चाहिँ रिसेट गर्नु पऱ्यो भने पनि हुन्छ यहाँबाट क्लियर फर्मेट गर्नुभयो भने चाहिँ के हुन्छ त अब जति पनि मैले क्लियर गरेको छ यसमा चाहिँ तपाईँको डाटा डिलिट हुँदैन यसमा मात्र तपाईँको जति पनि फर्मेट चेन्ज भएको छ त्यो चाहिँ डिलिट हुन्छ है फर्मेट मात्र डिलिट हुन्छ बाँकी चाहिँ सबै सेम त्यही नै रहिरहन्छ त्यसपछि अब क्लियरमा गएर क्लियर कन्टेन्ट यहाँ भनेको चाहिँ जति पनि कन्टेन्ट छ त्यो सबै डिलिट गर्ने हो र अर्को आउँछ कमेन्ट अब कमेन्ट भनेको चाहिँ तपाईँले ओर्डमा नि पढ्नुभएको होला कमेन्ट राख्नु पऱ्यो भने हामी चाहिँ जस्तै रिभ्यूमा गएर कुनै कमेन्टहरू राख्नु भएको छ भने अब त्यो किसिमको कमेन्टहरूलाई चाहिँ हटाउनु पऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि उमा जाउँ क्लियरमा गएर क्लियर कमेन्ट गर्नुभयो भने अब जति पनि कमेन्टहरू छ त्यो चाहिँ डिलिट हुन्छ है यो हो क्लियरको बारेमा अर्को आउँछ जस्तै सर्ट अब सर्ट भनेको चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ मिलाएर राख्नु पऱ्यो भने जसमा चाहिँ जस्तै यहाँ आफूलाई चाहिएको ठाउँमा क्लिक गर्नुहोस् जस्तै अब यसमा चाहिँ सर्ट कुन चाहिँ गर्ने हो जस्तै मैले चाहिँ नेम अफ गुड्समा चाहिँ गरेँ र यहाँ चाहिँ जेड टु ए गर्नु भने अब यहाँ चाहिँ के हुन्छ सर्ट ए टु जेड गरिसकेपछि के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ एदेखि जेडसम्म मिले आउने जुन हुन्छ जस्तै एदेखि जेडसम्मको चाहिँ जुन हुन्छ त्यसलाई चाहिँ एसेन्डिङ अर्डरमा चाहिँ मिलाउँदै आइरहेको हुन्छ है अब यसमा चाहिँ फेरि जेड टु ए गर्नु पऱ्यो भने जेड टु ए आउँछ जस्तै नम्बरमा गर्नु पऱ्यो भने पनि तपाईँले यसरी नम्बरमा गर्न सक्नुहुन्छ जसमा चाहिँ स्मलेस्ट टु लार्जेस्ट गर्ने कि लार्जेस्ट टु स्मलेस्ट गर्ने हो यसरी चेन्ज गर्न सक्नुहुन्छ है अब यसमा चाहिँ अर्को एउटा पनि सानो चेन्ज गर्न सकिन्छ जस्तै सेलेक्ट गरेर जस्तै सिम्पल सेलेक्ट गरौँ तपाईँले चाहिँ यो सेलेक्ट गरेकोमा चाहिँ जस्तै यहाँ हेर्न सक्नुहुन्छ जस्तै मैले यहाँ चाहिँ ए टु जेड गरेँ या जेड टु ए गरेँ भने यहाँ चाहिँ सबै तपाईँको डाटाहरूमा पनि चेन्ज आइरहेको छ यानि कि यहाँको जति पनि इन्फर्मेसन छ त्यो पनि चेन्ज भइरहेको छ यो पेन्सिलको अनुसार तर तपाईँले चाहिँ यो जुन टेक्स्टमा त चेन्ज गर्नु छ यति भने सिम्पल सेलेक्ट गर्ने र ए टु जेड गर्ने र त्यसमा चाहिँ अब तपाईँले चाहिँ एक्सपान्ड द सेलेक्सन गर्ने कि कन्टिन्यू विथ द सेलेक्सन यसमा चाहिँ एक्सपान्ड सेलेक्सन गर्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको जति पनि छ त्यो सबै चेन्ज हुन्छ है डाटाहरू पनि चेन्ज भइरहेको हुन्छ तर जस्तै यसलाई मात्रै चेक गरौँ जस्तै यसलाई सेलेक्ट गरेर तपाईँले चाहिँ स्मलेस्ट टु लार्जेस्टमा गएर कन्टिन्यू सेलेक्सनमा क्लिक गर्नुभयो भने चाहिँ के हुन्छ त यो नम्बर मात्रै चेन्ज हुन्छ है अरू चेन्ज भएको छैन भने यसरी सेलेक्ट गरेर नि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ त्यस्तै अब यही नै हो सर्ट भनेको चाहिँ सिम्पल छ बेसिक हो कस्टम सर्ट भनेको छ अब यहाँ चाहिँ कुनै नेमअनुसार सर्ट गर्नु पऱ्यो जस्तै भ्यालु अब यसमा चाहिँ कलरअनुसार पनि कलर सेल कलर गरेको छ फन्ट कलर गरेको छ भने त्यसलाई नि त्यही अनुसार चाहिँ चेन्ज गर्न सकिन्छ माथिदेखि तल गर्ने हो कि अब यसमा कुनै कलर चेन्ज गरेको छैन त्यहीबाट हुँदैन नर्मल गर्नु पऱ्यो भने यहीँबाट ए टु जेड गर्न पनि सक्नुहुन्छ है जस्तै अब कस्टम सर्टको एउटा एक्जाम्पल गरिदिउँ है अब जस्तै मानौँ मैले निलो निलो कलर राखेको छ र अर्को रेड रेड कलर राखेको छ भने होइन त्यो अनुसार चेन्ज गर्नु पऱ्यो भने सिम्पल कस्टम सेल सेलमा जाउँ जस्तै हामीले अब भ्यालुलाई गर्ने कि जस्तै फन्ट कलरलाई गर्ने हो है यसरी गर्न सक्नुहुन्छ हेर्नुहोस् यहाँ चाहिँ कलरअनुसार चाहिँ चेन्ज भइरहेको छ यो किसिमले नि चेन्ज गर्न सक्छौँ है यो भयो कस्टम सर्ट भनेर अर्को आउँछ जस्तै फिल्टर यो यसमा चाहिँ फिल्टरको अलिकति राम्रो युज हुन्छ या भनौँ अलिकति इम्पोर्टेन्ट छ सिम्पल क्लिक गर्ने फिल्टरमा जाउँ फिल्टरमा गइसकेपछि यहाँबाट चाहिँ साइन दिएको हुन्छ बुझ्यो यस्तो यस्तो किसिमको साइन दिएको हुन्छ जस्तै यसमा चाहिँ तपाईँले धेरै किसिमको चाहिँ एडिट गर्न चाहिँ मद्दत गर्छ जस्तै मानौँ मलाई चाहिँ नेममा जाउँ नम्बरमा जाउँ क्वान्टिटीमा मलाई चाहिँ यसमा चाहिँ 11 क्वान्टिटी मात्र सो गराउनु पऱ्यो भने यसरी सो गराउन सक्नुहुन्छ होइन अब तपाईँले चाहिँ 11 र 22 चाहिँ डाटा सो गराउनु छ भने यसरी सो गर्न सकिन्छ मैले क्वान्टिटी बुक गरेँ अब यसलाई चाहिँ मलाई अलै सबै देखाउनु छ भने
यो किसिमले देख्न सकिन्छ। तपाईँ पर्सेन्टेजमा गएर पनि हेर्न सक्नुहुन्छ। जस्तै मानव मलाई चाहिँ 22 को मात्र डाटा सो गराउनु छ भने यस किसिमले सो गराएर हेर्न सक्नुहुन्छ है। यो भयो सर्टको फिल्ड, यसलाई हटाउनु पऱ्यो भने चाहिँ यहीँ गएर क्लियर गर्नुहोस् र फिल्टरलाई हटाउनु छ भने चाहिँ यहाँ गएर फिल्टर क्लिक गर्नुहोस्, फिल्टर हट्छ। यही नै हो फिल्टरको अप्सन है। अर्को आउँछ फाइन्ड र रिप्लेस। यो सिम्पल छ, तपाईँले चाहिँ कुनै कुराहरू खोज्नु पऱ्यो भने सिम्पल फाइन्ड र रिप्लेसमा गएर खोज्न सक्नुहुन्छ। जस्तै कुन चाहिँ डकुमेन्ट खोज्ने हो है, यसमा गएर फाइन्डमा जानुहोस्, त्यसपछि त्यहाँ त्यो लेख्नुहोस्, फाइन्ड नेक्स्ट गर्नुहोस्। अब जस्तै मैले यहाँ 44 लेखेको छु अनि यहाँ जति पनि 44 छ त्यो चाहिँ यसरी फाइन्ड गरिदिन्छ होइन। त्यसपछि अब जस्तै अर्को आउँछ जस्तै रिप्लेस। अब जस्तै मैले 44 चाहिँ अरू कुनै टेक्स्ट राख्नु पऱ्यो भने जस्तै 55 राखौँ र 44 चेन्ज गर्नु पऱ्यो। रिप्लेस अल, रिप्लेस भनेको रिप्लेस अल भनेको चाहिँ जति पनि रिप्लेस अल भनेको चाहिँ जति पनि 44 छ त्यो सबैलाई चेन्ज गर्नुपर्ने भयो। अब रिप्लेस भनेको चाहिँ एउटा सेलेक्ट गरेर चेन्ज गर्नुपर्ने भयो। यही नै हो जस्तै मैले फाइन्ड नेक्स्ट गरेँ, जस्तै यसलाई रिप्लेस गर्नु पऱ्यो भने यहाँ 55 रिप्लेस भइसकेको छ र तपाईँले चाहिँ रिप्लेस अल गर्नुपर्ने, जति पनि 44 छ त्यो सबै रिप्लेस हुन्छ, जति पनि 44 छ त्यो सबै रिप्लेस हुन्छ है। यही नै हो फाइन्ड अप्सन। अब त्यसरी अरू नै अप्सनहरू छ, यो चाहिँ पछि हामी गर्दै गएपछि यहाँ अरू अप्सनमा चाहिँ यसको युज आउँछ। आजले चाहिँ यति नै, आज हामी चाहिँ एडिटिङ अप्सनको बारेमा चाहिँ भन्यौँ। केही प्रतिक्रिया छ कृपया कमेन्ट गर्न नबिर्सिनु होला र यो भिडियोलाई लाइक र सेयर पनि गर्न नबिर्सिनु होला। धेरै धेरै धन्यवाद।